लोकसेवा आयोग लुम्बिनी प्रदेशद्वारा सञ्चालन हुन गइरहेको वन जनरल फरेस्ट्री समूहको वनरक्षक पदमा सहभागी हुने सम्पूर्ण प्रशिक्षार्थीहरूमा म हार्दिक नमस्कार गर्दछु र म आज तपाईहरूका लागि लोकसेवा आयोगद्वारा वनरक्षक पदका लागि 2074 साल 8 महिना 29 गते सोधिएका प्रश्नहरू र त्यसको जवाफको पहिलो खण्ड लिएर यहाँहरूमाझ उपस्थित भएको छु र यस भिडियोलाई सम्पूर्ण साथीहरूले सब्स्क्राइब, लाइक र शेयर गरिदिनु हुन पनि म अनुरोध गर्दछु। र लोकसेवा आयोगद्वारा वनरक्षक पदका लागि 74 साल 8-29 गते सोधिएका प्रश्नहरू र यसको जवाफ यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, उक्त परीक्षामा सोधिएको प्रश्न नम्बर 1, राष्ट्रिय वनमा मनाही नभएको कार्य के हो? र यसको अप्सनहरू रहेको छ। ए, वन क्षेत्रबाट वन पैदावार हटाउन, र अप्सन बी रहेको छ वन सिमाना चिन्ह उखेल्न, अप्सन सी रहेको छ चौपायालाई वन क्षेत्रभित्र चरीचरण गराउन, र अप्सन सी पूर्जी अनुसार वन पैदावार निकाल्न। र सहभागी मित्रहरू, एकछिन म तपाईहरूको लागि यो प्रश्नको सही जवाफ के हो सोच्नको लागि केही समय दिन्छु र त्यसपछि म यसको सही उत्तर तपाईहरुको माझ लिएर आउने छु। र सायद तपाईहरुले पनि यस प्रश्नको जवाफ सोचिसक्नुभयो होला र यस प्रश्नको सही जवाफ रहेको छ अप्सन डी, पूर्जी अनुसार वन पैदावार निकाल्न। राष्ट्रिय वनमा चाहिँ कुनै पनि पूर्जी लिएर वन पैदावारहरू निकाल्नको लागि चाहिँ मनाही गरिएको हुँदैन र अन्य चौपायालाई वन क्षेत्रभित्र चरीचरण गराउन, वन सिमाना चिन्ह उखेल्न र वन क्षेत्रबाट वन पैदावार हटाउन चाहिँ वन ऐन 2076 ले मनाही गरेको छ। त्यस्तै अब म प्रश्न नम्बर 2 राख्न चाहन्छु। वन ऐन नियम अनुसार राष्ट्रिय वनमा सामान्यतया गर्न नहुने काम के हो? र यसको अप्सनहरू रहेको छ। ए, वनमा छाप्रो लगाउने, र बी, भूक्षय हुने काम, र सी, पानीको स्रोत नाश हुने, र डी, ढलापडा रुख हटाउने। र म सहभागी साथीहरूलाई यस प्रश्नको पनि उत्तर केही समयसम्म उत्तर सोच्नको लागि समय दिन्छु। सायद तपाईहरुले यस प्रश्नको सही उत्तर छनौट गरिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ ढलापडा रुखहरू हटाउने। र यसमा वन ऐनले के व्यवस्था गरेको छ भने वनमा छाप्रोहरू बनाउने अथवा लगाउने, भूक्षय हुने काम र पानीको स्रोतहरू नाश हुने कामलाई चाहिँ वन ऐन 2076 ले मनाही गरेको छ र ढलापडा रुखहरूलाई हटाउनको लागि चाहिँ नियम अनुसार यसले चाहिँ अनुमति दिने गर्दछ। र त्यस्तै प्रश्न नम्बर 3 रहेको छ। तलका महिनाहरूमध्ये कहिले वृक्षारोपण गर्दा राम्रो हुन्छ? तल सोधिएका महिनाहरूमध्ये कहिले वृक्षारोपण गर्दा राम्रो हुन्छ? अप्सन ए, श्रावण, अप्सन बी, कार्तिक, अप्सन सी, माघ, अप्सन डी, वैशाख। ल म परीक्षार्थी साथीहरूलाई केही समय यस प्रश्नको सही उत्तर छनौट गर्नको लागि समय दिन्छु। र सायद यो प्रश्न अलि सजिलै पनि छ र सबै साथीहरूले यसको सही उत्तर पनि छनौट गरिसक्नुभयो होला र यसको सही उत्तर रहेको छ अप्सन ए, श्रावण। किन कार्तिक, माघ र वैशाख महिनामा चाहिँ वृक्षारोपण गर्नको लागि चाहिँ त्यति उपयुक्त हुँदैन। यो महिनाहरूमा चाहिँ पानी त्यति परेको हुँदैन र श्रावण महिनामा वर्षा हुने कारणले गर्दा पनि वृक्षारोपण गर्नको लागि चाहिँ यो महिना उपयुक्त रहेको हुन्छ। र प्रश्न नम्बर 4 रहेको छ। कुन मृगको नाइटोमा बिना हुन्छ? र अप्सनहरू रहेको छ रतुवा, ए, रतुवा, बी, चितल, सी, कस्तुरी, र डी, बारसिंगा। र यसको सही उत्तर के हो? केही समय तपाईहरुलाई सही उत्तर छनौट गर्नको लागि म समय दिन्छु। सायद तपाईहरुले यस प्रश्नको सही उत्तर छनौट गरिसक्नुभयो होला र यसको सही उत्तर रहेको छ कस्तुरी मृग, जसको कस्तुरीको भालेमा चाहिँ के हुन्छ भन्दाखेरि भाले मृगको नाइटोमा चाहिँ यो बिना रहेको हुन्छ। र प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। नेपालको क्षेत्रफल कति रहेको छ? नेपालको क्षेत्रफल कति रहेको छ?
ए 1,47,181 वर्ग किमी, बी 1,47,171 वर्ग किमी, सी 1,47,172 वर्ग किमी र डी 1,47,516 वर्ग किमी। र यस प्रश्नको सही जवाफको लागि म केही समय साथीहरूको लागि दिन्छु। सायद साथीहरूले यस प्रश्नको सही जवाफ छनौट गरिसक्नु भएको होला र यस प्रश्नको सही जवाफ छ 1,47,516 वर्ग किलोमिटर। र यो परीक्षाको समयमा यस प्रश्नको सही जवाफ चाहिँ 1,47,181 थियो र केही समय अघि नै हाम्रो नेपालको नक्सा को केही छुटेको भागलाई सम्झाउन गर्दाखेरि नेपालको क्षेत्रफल चाहिँ 1,47,516 वर्ग किमी भएको हुँदा हालको अवस्थामा यो प्रश्नको सही जवाफ चाहिँ डी को 1,47,516 वर्ग किमी हुने म सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहन्छु। अब प्रश्न नम्बर 6 रहेको छ, नेपालको राष्ट्रिय फूल कुन हो? नेपालको राष्ट्रिय फूल कुन हो? र यसको अप्सनहरू रहेको छ, ए गोदावरी, बी गुलाब, सी लालीगुराँस र डी सयपत्री। र यस प्रश्नको सही जवाफ को लागि म केही समय दिन्छु छनौट गर्नको लागि र सायद यो प्रश्नको पनि साथीहरूले सही जवाफ छनौट गरिसक्नु भयो होला र यसको सही उत्तर रहेको छ लालीगुराँस। लालीगुराँस चाहिँ नेपालको राष्ट्रिय फूल हो र यो नेपालमा लगभग 30-32 थरीका लालीगुराँसहरू पाइन्छन् र 1400 मिटरदेखि यो चाहिँ झन्डै 4,4200 मिटरसम्मको उचाइमा लालीगुराँसका विभिन्न प्रजातिहरू नेपालमा पाइन्छन्। प्रश्न नम्बर 7 रहेको छ, वन मुद्दा दायर गर्नको लागि अनुसन्धानको सिलसिलामा अभियुक्तलाई कति दिनसम्म थुनामा राख्न सकिने व्यवस्था छ? अब यसको अप्सनहरू रहेको छ, 25 दिन ए, बी मा 20 दिन, सी मा 30 दिन र डी मा 35 दिन। र म साथीहरूलाई यो प्रश्नको सही जवाफ छनौट गर्नको लागि केही समय दिन्छु। सायद साथीहरूले यसको सही जवाफ छनौट गरिसक्नु भयो होला र म यसको सही जवाफ छ ए 25 दिन। वन मुद्दा दायर गर्ने क्रममा हामीले अभियुक्तलाई चाहिँ विभिन्न किसिमको त्यो छानबिन गर्नको लागि त्यो व्यक्ति चाहिँ अभियुक्त हो कि होइन भनेर छानबिन गर्नको लागि चाहिँ 25 दिनसम्मको समय पाइन्छ र मुद्दा हेर्ने अधिकारीबाट विभिन्न समयमा म्याद थप गराउँदै हामीले 25 दिनसम्म अभियुक्तलाई चाहिँ हिरासतमा राखेर छानबिन गर्न सकिने व्यवस्था चाहिँ बनले गरेको छ। अब प्रश्न नम्बर 8 रहेको छ, काठको आयतन मापन गर्ने युनिट के हो? यहाँ आयता भएछ, यो चाहिँ काठको आयतन अर्थात् भोल्युम मापन गर्ने युनिट के हो? प्रश्न नम्बर 8 छ र यसको अप्सन ए घनफिट, बी वर्गफिट, सी वर्गमिटर र डी वर्ग घनफिट। र म साथीहरूलाई यस प्रश्नको सही जवाफको लागि केही समय दिन्छु छनौट गर्नको लागि। सायद साथीहरूले यसको सही जवाफ छनौट गरिसक्नु भयो होला र यसको सही जवाफ रहेको छ ए घनफिट वा यसलाई हामी क्युबिक फिट पनि भनेर भन्छौँ र हाम्रो वन नियमावलीले क्युबिक फिटमा चाहिँ के गर्नुपर्छ भने काठको चाहिँ आयतन मापन गर्नुपर्छ भन्ने कुरा उल्लेख गरेको छ। यसलाई घनफिट वा क्युबिक फिट भनिन्छ र यसको सही जवाफ पनि घनफिट हो। र प्रश्न नम्बर 9 रहेको छ, डिभिजन वन कार्यालयको प्रमुखलाई के भनिन्छ? डिभिजन वन कार्यालयको प्रमुखलाई के भनिन्छ? प्रश्न नम्बर यसको अप्सनहरू रहेको छ, ए जिल्ला वन अधिकृत, बी डिभिजनल वन अधिकृत, सी वन सुरक्षा अधिकारी, डी सहायक वन अधिकृत। म साथीहरूलाई यसको सही जवाफ छनौट गर्नको लागि केही समय दिन्छु। सायद साथीहरूले यसको सही जवाफ पनि रोजिसक्नु भएको होला र डिभिजन वन कार्यालयको प्रमुखलाई चाहिँ डिभिजनल वन अधिकृत भनिन्छ। पी डिभिजनल वन अधिकृत यसको सही जवाफ रहेको छ र हालको अवस्थामा संघीयता लागू भइसकेपछि
पहिले रहेका जिल्ला वन कार्यालयहरू अहिले नरहेका र पहिलेका जिल्ला वन अधिकृत भन्ने पद पनि हाल खारेज भइसकेको हुँदा अहिले चाहिँ डिभिजन वन कार्यालयहरू रहेका छन् र डिभिजन वन कार्यालयको प्रमुखलाई हामी डिभिजनल वन अधिकृत भन्ने गर्दछौँ। र प्रश्न नम्बर 9 रहेको छ 10 रहेको छ, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? र ए चितवन, र बी सगरमाथा, र सी लामटाङ, र डी सेफोक्सुन्डो। र यस प्रश्नको सही जवाफको लागि म केही समय दिन्छु साथीहरूको लागि। सायद साथीहरूले यस प्रश्नको सही जवाफ पनि रोजिसक्नुभयो होला, किन भन्दा यो हामीले सधैँ पढिरहेको पनि प्रश्न हो। यसको सही जवाफ रहेको छ सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज। हालसम्म हाम्रो 12वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्। ती राष्ट्रिय निकुञ्जहरूमध्ये डोल्पा, मुगु र जुम्ला जिल्लाको केही पार्टमासम्म फैलिएको यो सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज चाहिँ सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज रहेको छ। र प्रश्न नम्बर 11 रहेको छ, चितवन राष्ट्रिय निकुञ्ज कुन वन्यजन्तुको लागि प्रख्यात छ? यसको अप्सनहरू रहेको छ ए गैंडा, बी चितुवा, सी भालु, र डी मृग। र यस प्रश्नको सही जवाफको लागि म साथीहरूलाई केही समय सोच्ने समय दिन्छु अथवा छनौट गर्ने समय दिन्छु। र सायद साथीहरूले यसको सही जवाफ पनि छनौट गरिसक्नुभयो होला, किन भन्दा चितवन भनेको नेपालको सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज पनि हो र यो कुन वन्यजन्तुको लागि प्रख्यात छ भन्ने कुरा धेरै जसो साथीहरूलाई थाहा नै रहेको कुरा पनि हो। र यसको सही जवाफ रहेको छ ए गैंडा। र चितवन चाहिँ के छ भन्दा गैंडाको लागि एकदमै राम्रो, र चितवन चाहिँ गैंडाको राम्रो वासस्थानको रूपमा रहेको छ। र यहाँ चाहिँ गैंडा चाहिँ सबैभन्दा बढी नेपालमा सबैभन्दा बढी गैंडाको सङ्ख्या चितवन राष्ट्रिय निकुञ्जमा नै पाइन्छ। र प्रश्न नम्बर 12 रहेको छ, नेपालको कति प्रतिशत भूभाग संरक्षित क्षेत्रले ओगटेको छ? र यसको अप्सन रहेको छ ए 22%, बी 23%, सी 24%, र डी 25%। र यसको सही जवाफ को लागि म साथीहरूलाई केही समय दिन्छु। र सायद साथीहरूले सही जवाफ पनि रोजिसक्नुभयो होला। यसको सही उत्तर रहेको छ बी 23%। नेपालमा हालसम्म चाहिँ 23.39% चाहिँ संरक्षित क्षेत्र रहेको छ। र हामीलाई परीक्षामा यो 23.39 को सट्टा त्यसको नजिकमा रहेको 23% दिएको हुनाले गर्दा यहाँ दिएको अप्सनहरूमध्ये 23% चाहिँ हाम्रो सही जवाफ रहेको छ। त्यसैले भोलि तपाईलाई परीक्षामा यस्तै किसिमले सोधेको खण्डमा पनि नजिकमा रहेको उत्तरलाई चाहिँ तपाईहरूले चिन्ह लगाउनु पर्ने अथवा छनौट गर्नुपर्ने वा रोज्नुपर्ने हुन्छ। र प्रश्न नम्बर 13 रहेको छ, वनरक्षक पद कुन सेवा समूह अन्तर्गत पर्दछ? र यसको अप्सनहरू रहेको छ ए वन जनरल फरेस्ट्री, बी वन भू संरक्षण, सी वन राष्ट्रिय निकुञ्ज, डी माथिका सबै। र यो पद चाहिँ कुन सेवा समूह अन्तर्गत रहेको होला? ए बी सी डी मध्ये कुन हो? साथीहरूलाई म रोज्नको लागि अथवा आफ्नो सही जवाफ छनौट गर्नको लागि केही समय दिन्छु। सायद साथीहरूले यसको सही जवाफ छनौट गरिसक्नु भएको होला। र यसको सही जवाफ रहेको छ ए वन जनरल फरेस्ट्री। र यो वन भनेको चाहिँ एउटा हाम्रो सेवा हो र जनरल फरेस्ट्री भने चाहिँ समूह हो। यसरी वन सेवा अन्तर्गत चाहिँ वन जनरल फरेस्ट्री, भू तथा जलाधार संरक्षण, यसलाई अझ विशेष गरी भन्दाखेरि सोइल एन्ड वाटर कन्जर्भेसन, अनि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु समूह हैन, नेसनल पार्क एन्ड वाइल्ड लाइफ समूह, अनि अर्को फरेस्ट रिसर्च समूह छ, अनि अर्को चाहिँ वन बोटानी समूह छ। मुख्यतया यी पदहरू प्राविधिक पदहरू हुन् भने अर्को एउटा चाहिँ हाम्रो हात्तीसार भन्ने पद पनि यो चाहिँ राष्ट्रिय निकुञ्जमा रहेको छ। यसरी चाहिँ वनमा यी समूहहरू रहेका छन्। र प्रश्न नम्बर 14 रहेको छ,
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा कतिवटा घस्रने जातका जन्तु अर्थात् रेप्टाइल्सलाई संरक्षित वन्यजन्तुको सूचीमा राखिएको छ। यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण हो। यहाँ वंश जन्तु भएको रहेछ, यो चाहिँ वन्यजन्तु भन्न खोजेको हो। र यसको अप्सनहरू रहेको छ ए 27, बी 26, सी 3 र डी 9। र म साथीहरूलाई यस प्रश्नको सही जवाफका लागि केही समय दिन्छु र सायद साथीहरूले यसको सही जवाफ पनि थाहा पाइसक्नुभयो होला अथवा रोजिसक्नुभयो होला। र यसको सही जवाफ रहेको छ सी 3। र यसमा भएको अप्सन मध्ये हाम्रो यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको अनुसूची 1 मा 26 प्रजातिको म्यामल्स अर्थात् म्यामल्सहरू हैन, 9 प्रजातिको पंक्षी अर्थात् बर्ड्सहरू र 3 प्रजातिको रेप्टाइल्स अथवा घस्रने जातका जनावरहरूलाई चाहिँ संरक्षित सूचीमा राखिएको छ। त्यसैले यस प्रश्नको सही जवाफ भनेको चाहिँ सी को 3 वटा हो। र प्रश्न नम्बर 15 रहेको छ वन ऐन 2076 को कुन दफामा विशेष अधिकारको व्यवस्था गरिएको छ। अब यसको अप्सनहरू रहेको छ दफा 51, दफा 57, दफा 69 र दफा 71। र म साथीहरूलाई यस प्रश्नको सही जवाफ छनौट गर्नको लागि केही समय दिन्छु। सायद साथीहरूले यस प्रश्नको सही जवाफ पनि छनौट गरिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ दफा 57। यो दफा 57 मा चाहिँ वन ऐन 2076 को दफा 57 मा के व्यवस्था गरिएको छ भने वन सुरक्षा कर्मीहरूले वन सुरक्षाको लागि अथवा कुनै पनि वन सुरक्षाको काम जाने सिलसिलामा गएको सिलसिलामा चाहिँ कतैबाट हुल हुज्जत भएर वन सुरक्षा कर्मीको आफ्नो ज्यानै जाने अथवा ज्यान चाहिँ जोखिममा हुने सम्भावना भएको खण्डमा घुँडाभन्दा मुनि लाग्ने गरी गोली चलाउने अधिकार चाहिँ यो वन ऐन 2076 ले दिएको छ। यसरी मैले आज साथीहरूलाई यो 74 साल 8 को महिना 29 गते वनरक्षकका लागि सोधिएका प्रश्नहरूको 15 वटा प्रश्न र यसका सही जवाफहरू लिएर आए। र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने तपाईहरुले यसलाई शेयर पनि गरिदिनु होला र सब्स्क्राइब पनि गरिदिनु होला। र म आगामी दिनमा तपाईहरुको लागि अन्य यस वनरक्षकको परीक्षामा सोधिएको अन्य प्रश्नहरू र यसको जवाफ लिएर आउने छु अन्य खण्डहरूमा। र साथै म चाहिँ यो तपाईहरुलाई वनरक्षकको पाठ्यक्रम अनुसार खण्ड 1 देखि 19 सम्मको सम्पूर्ण खण्डहरूको प्रश्नहरू र ती प्रश्नहरूको उत्तर सम्भावित तपाईहरुलाई सोध्न सक्ने प्रश्नहरू र यसको उत्तर लिएर आउने छु। र म चाहिँ यो लुम्बिनी प्रदेश लोकसेवा आयोगको लागि वनरक्षक लोकसेवा दर्पण भन्ने एउटा पुस्तक हामीले लेखेका छौँ। हाम्रो पूर्व वन सचिव विश्वनाथ ओली सर अनि हाम्रो प्रदेश वन मन्त्रालय लुम्बिनी प्रदेशका वरिष्ठ वन प्राविधिक अर्थात् 10औं तहका अधिकृत दीपक गेवाली, म यो वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र काठमाडौँमा कार्यरत सहायक अनुसन्धान अधिकृत विष्णुप्रसाद ढकाल र डिभिजन वन कार्यालय उदयपुरमा कार्यरत हाम्रा सहकर्मी साथी सहायक वन अधिकृत जागेश्वर शाहले लेखेको सम्पादन र सङ्कलन गरेको वनरक्षक लोकसेवा दर्पण किताब मध्येको म एक त्यसको चाहिँ त्यो सङ्कलकहरू मध्येको विष्णुप्रसाद ढकाल तपाईहरुलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यस भिडियोलाई चाहिँ म शेयर र सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै आजको लागि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।